लाइट त एकदमै दिनुस् है सरहरूले आज आयो ल अब ख्याल गर है आजै लग्ने हो 8:30 बजे राज्य सरकारका विभिन्न मन्त्रालयका सचिवजीहरू साहित्यजीलाई नेपालको संविधानको धारा 172 बन्ने जुन प्रमुख जीव समक्ष नियुक्ति बुझे कर्तव्य गोपनीयताको शपथ लिनुहुन हार्दिक अनुरोध गर्दछु। जीवनबहादुर शाही मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही कर्णाली प्रदेशको मुख्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारी साथ गर्नेछु आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नु पर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन
अब म शपथ ग्रहण गरिसक्नु भएका माननीय मुख्यमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्न अनुरोध गर्दछु। मलाई यस्तो कुर्ती भेटेको भोलि सानै पा सर यसो ब्याङ्कुटिङको हुन्छ त्यो भने कहाँ तलै हो माथि भयो भयो ठिक छ होला होला अहिले नै होला पदभार निवास
हजुर।